वेलकम टू स्मार्ट जीके मा तपाईहरुलाई स्वागत छ। मैले अस्ति लाइभ बेलामा रेशियो गराइसकेका थिएँ, त्यसपछि प्रोपोर्सन गराएको थिएँ, तर त्यसको राम्रो भिडियो नभएकोले प्रोपोर्सनको बारेमा फेरि जानकारी लिनु। यो प्रोपोर्सन कहाँ काम लाग्छ त भनेर पहिला जानकारी लिँदा अधिकृत सुब्बा खरिदार तिनटैलाई जुन आईक्यू प्रश्न सोधिन्छ त्यसको लागि एकदमै महत्त्वपूर्ण, साथसाथै नेपाल टेलिकम र राष्ट्र बैंकको सेकेन्ड पेपरमा सोधिने, फर्स्ट पेपरमा आईक्यूमा पनि आउँछ र सेकेन्ड पेपरमा पनि सोधिने भएकोले यो चाहिँ अत्याधिक महत्त्वपूर्ण हुनेछ र रेशियोको भिडियो पनि हेर्नु होला। रेशियोको कुनै क्वेशन छ भने पठाउनु होला, केही प्रब्लम छ भने म त्यसलाई लाइभमै गएर गर्न सक्छु, जहाँ काठमाडौँ गएपछि लाइभमा गरौँला। अब प्रोपोर्सनको बारेमा जानकारी लिँदा सबभन्दा पहिला के हो त प्रोपोर्सन? प्रोपोर्सन भनेको मैले हिजो अस्ति पनि कुरा गरेको थिएँ, त्यही भएर त्यही नोट ल्याएँ के फेरि नोट बनाउनु भनेर हैन। फर्स्ट रेशियो लाइभमै कुरा गर्दाखेरि फर्स्ट रेशियो एउटा इक्जाम्पल दिदियो 3:9 3:9 छ अरे एउटा रेशियो, अर्को रेशियो भनेको 6:18 छ अरे। यो दुईटै हेर्दा फरक देखिए तापनि 3 1 जा 3 3 3 जा 9 भनेपछि 1:3 यो पनि भयो, 3 2 जा 6 3 3 जा 9 भनेपछि सरी 6 1 जा 6 6 3 जा 6 1 जा 6 6 3 जा 18 भनेको 1:3 नै छ। यो पनि भन्नुको अर्थ के, सिन्स 3 is 1/3 of 9 and 6 is 1/3 of 18 the two ratio are equal। जसरी 3 के छ 1/3 of 9 छ हैन, त्यही भन्न रेशियोले के भन्छ कि व्हाट म्याटर कन्टेन्ट इन अ बडी हैन। रेशियोले के भन्छ हेर्नुस् त, द नम्बर अफ टाइम्स वान क्वान्टिटी कन्टेन्ट अनदर क्वान्टिटी अफ द सेम काइन्ड। सेम काइन्ड भन्नुको अर्थ यदि लेन्थ छ भने लेन्थ नै के भन्छ तपाईको वेट छ भने वेटै हुनु पर्यो सेम काइन्डको तल भन्दा माथि। जस्तै ए बी मा कति कन्टेन्ट छ त्यो भनेको रेशियो हो, र दुईटा रेशियो जब बराबर हुन्छ त्यसलाई के भनिन्छ त, इक्वालिटी अफ रेशियो आर कल्ड प्रोपोर्सन। जब दुईटा रेशियो बराबर हुन्छ त्यसलाई के भनिन्छ त, प्रोपोर्सन भनिन्छ। र रेशियोमा बराबर हुँदैको अवस्थामा जस्तै ए बाई बी इक्वल्स टु बी सी बाई डी छ भने यो ए र यो डी लाई एक्सट्रिम्स भनिन्छ, बी र सी लाई के भनिन्छ त, मेन्स भनिन्छ, MEAN मिन्स भनिन्छ। यो एडी लाई एक्सट्रिम भनिन्छ, बीसी लाई मिन्स भनिन्छ। अब ए को ठाउँमा जे पनि होस् 2 1 3 4 5 6 जे होस्, नम्बर होस्, अल्फाबेट होस् र यहाँनिर जे होस् भन्ने दुईटैलाई त्यही हो। र अर्को कुरा जहिले पनि प्रोडक्ट अफ एक्सट्रिम्स इज इक्वल्स टु प्रोडक्ट अफ मिन्स हुन्छ, एबी इक्वल्स टु बीसी हुन्छ। जहिले नि क्रस मल्टिप्लिकेसन हुन्छ, नट मल्टिप्लाई हुन्छ, क्रस मल्टिप्लिकेसन। जहिले पनि इक्वल्स टु को अगाडि पछाडिको अवस्था हेर्दाखेरि दुईटै के हुन्छ त, डिभाइडमा हुन्छ। जस्तै कि 4/10 इक्वल्स टु 7/12 छ भने योसँग मल्टिप्लाई हुन्छ, योसँग भन्छ 12 चौक 12 × 4 हुन्छ इक्वल्स टु 10 × 7 हुन्छ है। जहिले पनि सम्झिनुस् योसँग डिभाइड हुन्छ, योसँग डिभाइड हुन्छ, तर योसँग के हुन्छ त, क्रस मल्टिप्लिकेसनमा मल्टिप्लाई हुन्छ। अब एउटा थाहा पाइसकेपछि दुईटा प्रोपोर्सनको टाइप्स हेर्नुभयो भने दुई किसिमको हुन्छ, एउटा डाइरेक्ट प्रोपोर्सन हुन्छ, अर्को इन्डाइरेक्ट प्रोपोर्सन हुन्छ। डाइरेक्ट प्रोपोर्सनमा कस्तो हुन्छ, जस्तै कि ए बी सी डी यदि आयो भने जहिले पनि ए बाई बी इक्वल्स टु सी बाई डी हुन्छ डाइरेक्ट प्रोपोर्सनमा। यदि इन्डाइरेक्ट प्रोपोर्सन छ भने म डाइरेक्ट इन्डाइरेक्ट प्रोपोर्सनको बारेमा चर्चा गर्छु, तर इन्डाइरेक्ट प्रोपोर्सन छ भने के हुन्छ, ए बाई बी इक्वल्स टु जस्ट उल्टो हुन्छ, डी माथि जान्छ सी तल आउँछ। एक्सट्रिम र मिन्समा परिवर्तन हुन्छ, इन्डाइरेक्टली प्रोपोर्सनल हुन्छ। इन्डाइरेक्टली प्रोपोर्सनल भनेको कस्तो, जस्तै कि ए इज डाइरेक्टली प्रोपोर्सनल टु बी भन्नु, ए इज इन्डाइरेक्टली प्रोपोर्सनल टु बी भन्दा 1/b लेखिन्छ नि, हो जस्ट त्यही हो उल्टो। अब के हो डाइरेक्ट प्रोपोर्सन भनेर म कुरा गर्छु। व्हेन दैट टू क्वान्टिटीज अफ डिफरेंट काइन्ड्स आर सो रिलेटेड टु इच अदर दैट इफ one of them increases or decreases the other quantity also increases or decreases in the same ratio, then the ratio is called vary directly and the proportion is called direct proportion। डाइरेक्टली भ्यारी गर्छ, कस्तो अवस्थामा डाइरेक्टली भ्यारी गर्छ, जस्तै कि एउटा पेन लेखौँ अर्कोतिर कस्ट लेखौँ। एउटा पेनको कस्ट 10 रुपैयाँ छ भने दुईटा पेनको कस्ट कति हुन्छ, 20 रुपैयाँ। तीनटा पेनको कस्ट कति हुन्छ, 30 रुपैयाँ। किन, पेनको नम्बर अफ पेन 1 थियो त्यति बेला 10 रुपैयाँ थियो, नम्बर अफ पेन 2 भनेपछि नम्बर अफ पेन के भयो, इन्क्रिज भयो भनेपछि यहाँनिर 10 रुपैयाँ भएको अवस्थामा नम्बर अफ पेन इन्क्रिज हुँदा कस्ट पनि इन्क्रिज भयो, फेरि नम्बर अफ पेन इन्क्रिज हुन्छ, कस्ट पनि इन्क्रिज हुन्छ। त्यस्तै 20 वटा पेनको यदि 10 रुपैयाँ पर्छ, 20 वटा पेनको 100 रुपैयाँ पर्छ भने 20 वटा पेनको 100 रुपैयाँ पर्दा कति, 10 वटा पेनको कति पर्ला त, नम्बर अफ पेन इन्क्रिज हुँदा पैसा के भइरहेछ, बढिरहेछ भनेपछि नम्बर अफ पेन डिक्रिज हुँदा पैसा के हुन्छ त, अभियसली घट्छ, प्राइस पनि घट्ने हो। यो भनेको एकतिर बढ्दा अर्कोतिर पनि बढ्नु, एकतिर घट्दा अर्कोतिर पनि घट्ने अवस्था भयो भने डाइरेक्ट
प्रोपोर्सन यदि एकतिर बढ्नु अर्कोतिर घट्नु, जस्तै कि 10 जना मान्छेले मेन र डेजको रिलेसन कस्तो छ प्रोपोर्सनमा, मेन र डेज 10 जना मान्छेले एउटा काम 20 दिनमा सकाउँछ भने 5 जना मान्छेले कति दिनमा सकाउला, अभियसली 40 दिनमा, हैन? किन नम्बर अफ मेन घटिरहेछ भने डेज के हुन्छ, बढ्छ। किन 10 जना मान्छेले जुन काम सकाउन लागि 20 दिन लगाइरहेको छ त्यो काम सकाउन लागि 40 जना मान्छेलाई बढी टाइम लाग्छ। किन 10 जनाले त बढी काम गर्छ, इफिसियन्सी बढी हुन्छ, 10 जनालाई जोडेर काम गर्ने समय पनि बढी हुन्छ, त्यही भएर 20 दिनमा सकाउने काम 5 जना मान्छेले 40 दिन लगाउँछ काम सकाउनको लागि। त्यस्तै एकतिर बढ्दा अर्कोतिर घट्नु, अब जस्तै यहाँनिर 100 जना मान्छेले कति दिनमा, कम दिनमा काम सकाउँछ भनेपछि मान्छे बढ्दा एक साइड बढ्दा अर्को साइड घट्नु, एक साइड घट्दा अर्को साइड बढ्नु भयो भने यो के हुन्छ त, इन्डाइरेक्ट, उल्टो भन्नुस् न, उल्टो भयो भने इन्डाइरेक्ट, सुल्टो बढ्दा बढ्नु घट्दा घट्नु भन्ने छ भने त्यो भनेको सुल्टो हुँदाखेरि चाहिँ के हुन्छ त, डाइरेक्ट प्रोपोर्सन। अब डाइरेक्ट प्रोपोर्सन र इन्डाइरेक्ट प्रोपोर्सनमा केही युजफुल रिजनिङहरु म भन्छु। युजफुल रिजनिङ अहिले काम लाग्छ यो क्वेशनहरु सोलुसन गर्दाखेरि हामीले। जस्तै कि धेरै लेन्थको काम गर्नुपर्ने छ भने धेरै मान्छे चाहिन्छ, धेरै मान्छे छ भने धेरै पैसा खर्च गर्नुपर्छ, धेरै काम छ भने के हुन्छ, धेरै मान्छे चाहिन्छ, हैन? लेस आर्टिकल छ भने कम पैसा लाग्छ, धेरै आर्टिकल छ भने धेरै पैसा लाग्छ भनेपछि यस्तो अवस्थामा दिँदाखेरि चाहिँ के हुन्छ त, यो रिजनिङ काम लाग्छ। तपाईले एउटा क्वेशन थियो यहाँनिर, अ म्यान स्पेन्ड 500 इन 5 मन्थ, 5 महिनामा एउटा मान्छेले 500 रुपैयाँ खर्च गर्छ रे भनेपछि हाउ मच विल ही स्पेन्ड इन 10 मन्थ, 10 महिनामा उले कति खर्च गर्ला त भनेर के हुन्छ त, यहाँनिर दुईटा हुन्छ कस्ट, हैन? स्पेन्ड कति गर्यो मन्थ, दुईटा। अब यसलाई यसरी रिलेट गर्ने, 500 रुपैयाँ उले कति महिनामा खर्च गर्यो, 5 महिनामा भनेपछि उले 10 महिनामा कति खर्च गर्छ, x खर्च गर्छ, हामीले रिलेट गर्ने हो, हैन? अब यो रिलेसन हेर्नु, कस्ट महिना बढ्दा 5 महिनामा यदि 500 खर्च गर्छ भने महिना बढ्दा के भइरहेछ, कस्ट अभियसली के हुन्छ त, इन्क्रिज हुन्छ, हैन? 5 महिनामा 500 खर्च गर्छ भने 10 महिनामा त अभियसली बढी खर्च गर्छ भनेपछि यता बढ्दा यता पनि बढ्नु, यता घट्दा यता पनि घट्नु भन्ने अवस्थामा के हुन्छ त, डाइरेक्ट प्रोपोर्सन हुन्छ। डाइरेक्ट प्रोपोर्सनमा के लेख्ने त, जस्ताको त्यस्तै 500/x = 5/10। अब यो 5 2 जा 10 भइहाल्छ, यो 500 * x = 2 * 500 भनेको 1000 भनेपछि 10 महिनामा कति खर्च गर्छ, 1000 खर्च गर्छ। इन्डाइरेक्टको पनि कुरा हामीले गरिसक्यौं, मेन र डेजको रिलेसनको बारेमा चर्चा गर्यौं यसमा पनि। त्यसपछि in indirect proportion the two quantity of different kinds are so related that if one of them is multiplied or divided by any number the other is divided or multiplied by the same number। भन्नुको अर्थ कुनै नम्बरले यहाँनिर जस्तै मैले यहाँ 10 ले यहाँ मल्टिप्लाई गरे भने यहाँ पनि मैले 10 ले मल्टिप्लाई गर्नु पर्थ्यो भन्नुको अर्थ त्यो भन्न खोजिरहेछ यहाँनिर। त्यसपछि यहाँ पनि एउटा रिजनिङ हेरौं, यसको रिजनिङ के थियो, मोर म्यान लेस डे खर्च गर्छ, लेस वर्किङ आवर मोर म्यान, मोर इफिसियन्सी लेस म्यान, लेस इफिसियन्सी मोर म्यान हुन्छ। त्यस्तै एउटा क्वेशन दिएको छ डाइरेक्ट इन्डाइरेक्टको, 20 men can do a piece of work in 90 days, how many days are needed for 30 men to do same work। मेन कति जना, 20 जना मान्छेले कति दिनमा काम सकाउँछ, 90 दिनमा भनेपछि 30 जना मान्छेले कति दिनमा काम सकाउँछ, x डेजमा। मान्छे बढ्दा डेज के हुन्छ, घट्छ, हैन? मान्छे बढ्दा डेज के हुन्छ, घट्छ। मान्छे बढ्दा डेज के हुने, घट्ने भनेपछि के भयो, इन्डाइरेक्ट प्रोपोर्सन भयो। मेन र डेजको रिलेसन जहिले पनि इन्डाइरेक्टै हुन्छ। इन्डाइरेक्ट प्रोपोर्सन बेलामा के गर्ने, 20/30 = 1 तिरको उल्टो गरिदिने, x/90 गरिदिने, यो जेरोले यो जेरोलाई काट्छ, त्यसपछि 3 30 जा 90 काट्छ भनेपछि 3x = कति हुन्छ त, 60 एन्सर हुन्छ। 3 to 32 जा 60 डेज एन्सर हुन्छ यसबाट गर्दाखेरि। अब यसरी डाइरेक्ट इन्डाइरेक्टको बुझिसकेपछि हामी केही क्वेशनहरु हुन्छ, क्वेशनहरु सिम्पल क्वेशनहरु पनि हुन्छ यसमा। यस्तै क्वेशन म्यान र डेज दिन्छ अथवा खानाको बारेमा दिन्छ तपाईलाई, त्यसमा यति दिनसम्म काम गरेको थियो, यति दिनसम्म खायो, हैन? त्यस्तो दिन्छ, त्योहरु सोल्भ गर्नु होला, भएन भने म त्यसलाई गराउँछु। म एउटा अब कम्पाउन्ड प्रोपोर्सनको कुरा गर्छु अनि क्वेशनहरु सोल्भ गरौँला। कम्पाउन्ड प्रोपोर्सन भनेको अ न्यू रेशियो फर्मड बाइ मल्टिप्लाइङ द गिवन टु रेशियो मोर रेशियो इज कल्ड कम्पाउन्ड रेशियो। भन्नुको अर्थ जुन रेशियो दिएको छ, यहाँ एक्जाम्पल हेर्नुस्,
2:3, 4:6 एन्ड 6:7 दिएको छ। त्यो रेसियोलाई सबैलाई मल्टिप्लाई गरिदियो भने के हुन्छ त्यसलाई के भनिन्छ कम्पाउन्ड रेसियो भनिन्छ। कसरी मल्टिप्लाई गर्ने त एउटाको यो भनेको के 2/3 इन्टु 4/5 इन्टु 6/7 यो अरु के हो यो एक्सट्रिम्स यो एक्सट्रिम्स फेरि यो के हुन्छ दुईटा रेसियोको बराबर गर्दाखेरिको त्यो अवस्थालाई नसम्झेर कम्पाउन्ड रेसियोमा के हुन्छ त सबै मल्टिप्लाई हुन्छ। एकको एक्सट्रिम्स अर्कोको एक्सट्रिमसँग मल्टिप्लाई हुने अर्कोको मेन्ससँग एक्सट्रिमसँग मल्टिप्लाई हुने सरी मेन्ससँग मल्टिप्लाई हुने भनेपछि 2 × 4 × 6/3 × 5 × 7 हुन्छ र यसको जति आउँछ रेसियो त्यही रेसियो के हुन्छ त एन्सर हुन्छ कम्पाउन्ड। अब यहाँनिर अघि जुन हामीले रिजनिङहरु भनेको थियौं त्यो रिजनिङ अनुसारले यो क्वेशन सोल्भ गर्नुपर्छ। क्वेशनले भनेको छ इफ 20 men working 8 hours a day can dig 12 acres in 6 days, in how many days can 40 men working 10 hours a day dig 18 acres of land? भनेपछि के भनिरहेछ यहाँ मेन भनिरहेछ म्यान छ आवर छ हैन फाइन्ड के गर्नुपर्ने छ 10 आवर दिएको छ भनेपछि आवर छ म्यान छ आवर छ त्यसपछि एरिया छ हैन एकर भन्दै छ एरिया अफ ल्यान्ड छ हैन त्यसपछि के छ डेज छ फाइन्ड गर्नुपर्ने के हो त डेज हो कति दिनमा 8 आवर अ डे डिग 18 एकर्स अफ ल्यान्ड कति दिनमा हाउ मेनी डेज भनिरहेछ फाइन्ड गर्न हैन मेन के दिएको छ पहिलोमा अब यसलाई राम्ररी अरेन्ज गर्ने छ भन्दा पहिला दिएको कुराहरु 20 men working 8 hour a day can dig 12 acre of जमिन in 6 days त्यस्तै के भन्दै छ अर्को 40 men भनेपछि 40 men working 10 hours a day dig 18 acre of land in what day भनेपछि कति दिनमा x days मा मान्ने त्यसपछि अब हामीलाई के थाहा छ अब यहाँ के भनिरहेछ हामीलाई अघिको रिजनिङ जुन मैले रिजनिङको कुरा गरेको थिए युजफुल रिजनिङको कुरा हेर्नुस् त मोर म्यान लेस डेज जस्तै त्यस्तै यहाँनिर एउटा अर्को रिजनिङ थियो हैन यो रिजनिङ के छ मोर लेन्थ मोर म्यान भनेर हैन यो रिजनिङबाट अब गर्ने हो पहिलो के भनिरहेछ क्वेशनले कि हामीलाई के थाहा छ यदि एज मोर म्यान धेरै मान्छे ले काम गर्यो भने के भइरहेछ मान्छे 20 बाट 40 इन्क्रिज भइरहेको छ एज मोर म्यान रिक्वायर लेस डे किन धेरै मान्छेले काम गर्यो म्यान र डेजमा के रिलेसन छ धेरै मान्छेले काम गर्दा कम दिन लाउँछ हैन भनेपछि अब रेशियो के भयो धेरै मान्छेले कम डे लाउनु भनेको जस्ताको त्यस्तै 20/40 त्यस्तै दोस्रोमा अब आवर र आवरको हेर्ने भनेपछि मोर वर्किङ आवर भयो भने आवर के भइरहेछ 8 बाट 10 भइरहेछ भनेपछि आवर पनि इन्क्रिज भइरहेको छ यदि मोर आवर भयो भने के हुन्छ लेस डे मै सकिन्छ धेरै दिनसम्म काम गर्नु किन सबैको रिलेसन डेज सँग गर्ने किन फाइन्ड के गर्नुपर्ने छ डेज एक्चुअलीमा फाइन्ड गर्नुपर्ने छ भनेपछि पहिला 20 जना मान्छेले 8 घण्टाको दरले 12 एकर जमिन 6 दिनमा खर्च गर्छ र डेज फाइन्ड गर्नुपर्ने छ भने अब यहाँ के भइरहेछ मेन इन्क्रिज भइरहेछ भने मेन र डेजको रिलेसन के डाइरेक्ट रिलेसन 20/40 त्यस्तै आवर र डेजको रिलेसन के आवर बढ्दा डेज के हुन्छ कम दिनमै काम सकिन्छ भनेपछि एज मोर आवर्स रिक्वायर्ड कति लेस डे मोर आवरले लेस डे रिक्वायर गर्छ भन्नुको अर्थ के अब यसमा चाहिँ चेन्ज हुन गयो किन मोर म्यान रिक्वायर लेस डे यो रिलेसन ठीक छ तर वर्किङ आवर यदि बढाइदियो भने के हुन्छ त्यहाँ पनि डेज कम भइरहेछ आवर्स र डेजको रिलेसन हेर्दा के छ त इनडाइरेक्ट रिलेसन छैन डाइरेक्ट रिलेसन हो यसको पनि भनेपछि यो पनि के हुन्छ 8/10 नै हुन्छ। अब एरियाको कुरा गरौँ अब यहाँ के भइरहेछ 12 बाट 18 भनेपछि यहाँ पनि इन्क्रिज भइरहेछ भनेपछि 12 एक एरियाले गर्दा 6 दिन लाग्छ भने 18 लाई अभियसली बढी दिन लाग्छ भनेपछि भन्नुको अर्थ के मोर एरिया हैन मोर एरिया मोर डेज हो। अब यहाँ चाहिँ मोर मेन लेस डेज मोर आवर लेस डेज भइरहेछ भनेपछि एउटा बढ्दा अर्को घट्दिरहेछ तर यहाँ के भइरहेछ एउटा बढ्दा अर्को पनि के भइरहेछ बढिरहेछ भनेपछि यो के भयो त इनडाइरेक्ट भयो बढ्दा मतलब भयो डाइरेक्ट तर रिप्रेजेन्ट कसरी गर्नु पर्यो इनडाइरेक्ट रिप्रेजेन्ट किन डेजसँग रिलेसन छ मेन र डेजको रिलेसन खन्ने र त्यसमा इफिसिएन्सी ज्यादा जहिले पनि इनडाइरेक्ट हुन्छ भनेपछि यहाँनिर के गर्नु पर्यो 18/12 लेख्नु पर्यो 18/12 लेख्ने त्यसपछि अब सबैलाई 6 ले मल्टिप्लाई गर्दिने 6 ×
20/40 into 8/10 into 18/12। अब यसलाई कट गर्ने 2 0, त्यसपछि अर्को 5 8 जा 40, यो पनि कट्यो। त्यसपछि तपाईको 2 6 जा 12, 6 3 जा 18 अनि 6 18/5, 18/5 के हुन्छ त एन्सर हुन्छ 18/5। भनेपछि कति आउँछ अब यसमा 3.6 डेज आउँछ भनेपछि 3.6 डेज एन्सर आउँछ। हामीलाई जस्ट फाइन्ड गर्नुपर्ने के हुन्छ, दुईटैको रिलेसन केसँग फाइन्ड गर्नुपर्ने छ, त्योसँगको रिलेसनसँग फाइन्ड गर्ने, देखाउने, त्योसँगको रिलेट हेर्ने र कुन डाइरेक्ट हुन्छ कुन इन्डाइरेक्ट हुन्छ, रेसियो कसरी बन्छ नयाँ रेसियो, त्यो नयाँ रेसियो बनाउने अनि त्यसपछि जुन डेज दिएको हुन्छ त्योसँग मल्टिप्लाई गरिदिनु भयो भने x को भ्यालु आइहाल्छ। अर्को क्वेशन गरौँ अनि अलिकति क्लियर हुन सक्छ। यहाँ फेरि भन्दैछ 30 men can do a piece of work in 11 days. 30 men can do a piece of work in 11 days. Working 9 hours a day. 9 घण्टाको दरले काम गर्दैछ। How many hours a day have 55 men to work in order to finish another work thrice great in 18 days. त्यो भन्दा 3 गुना ठुलो कामलाई गर्न लागि 18 दिन लाग्छ अरे। एज ग्रेट इन 18 डेमा सकाउँछ भनेपछि कति घण्टाको काम गर्छ होला भनेर भनेपछि दिएको के छ त्यसलाई एरेन्ज गरेर लेखौं। मेन दिएको छ, त्यसपछि 11 डेज दिएको छ, डेजलाई पछि लेखौँला। काम कति छ भनेर हेर्ने पहिला। यहाँ वर्क पनि दिएको छ, वर्क, त्यसपछि डेज। अब डेज लेखौं 11 डेज 9 आवर। अब आवर लेखौं। फाइन्ड गर्नेलाई जहिले पनि लास्टमा लेख्नु होला हैन, आवर। भनेपछि 30 जना मान्छेले कति काम, वर्किङ अ डे फिनिश 1 वर्क, अ पिस अफ वर्क भनेपछि 1 वर्क कति दिनमा सकाउँछ, 11 दिनमा सकाउँछ। हाउ मेनी आवर अ डे हैव 50 अनि कति घण्टाको दरले, 9 घण्टाको दरले दिएको छ। अब कति जना मान्छेले भन्दैछ, 55 जना मान्छेले। 55 जना मान्छेले कति काम, वर्क इन अर्डर टु फिनिश अनदर वर्क थ्राइस एज ग्रेट भनेपछि यो भन्दा 3 गुना। 3 गुना भनेपछि एउटा वर्कको 3 गुना भनेको के, 3टा वर्क। कति दिन लगाएर, 18 दिन लगाएर हैन। 18 दिनमा कति घण्टाको दरले गर्छ भनेर फाइन्ड गर भन्दैछ। क्वेशनलाई एरेन्ज गरेर लेख्यौ। अब यसलाई रेशियो बनाऊ। नयाँ रेशियो बनाउँदा कस्तो हुन्छ, पहिलो कुरामा के थियो, पहिला 30 बाट के भइरहेछ 55 भनेपछि मोर मेन रिक्वायर्ड के हुन्छ, लेस आवर हैन। भनेपछि रेशियो के भयो, मोर म्यान लेस आवर भनेपछि 30/55। मोर र लेस हुँदा के हुन्छ त, सेम हुन्छ। त्यस्तै दोस्रोमा के छ, वर्क र आवरको रिलेसन हेर्ने भनेपछि 1 बाट के भइरहेछ 3 इन्क्रिज भनेपछि मोर वर्क रिक्वायर के हुन्छ, मोर वर्क रिक्वायर मोर आवर। धेरै काम छ भने धेरै घण्टा लगाउँछ नि काम गर्न लागि भनेपछि यो चाहिँ रिलेसन चेन्ज भयो। किन, यहाँ मोर छ यहाँ लेस हुन्छ। मोर र मोर हुँदा सेम हुँदा के हुन्छ, रिलेसन चेन्ज हुन्छ। 3/1 हुन्छ अब रेशियो। भनेपछि तेस्रोमा हाम्रो के छ, डेजको कुरा छ। 11 बाट 18 भइरहेछ इन्क्रिज भनेपछि मोर डेज भयो भने के टाइम कति लगाउँछ, लेस टाइम लगाउँछ। अभियसली धेरै दिन त्यही कामलाई धेरै दिनसम्म गर्नु छ भने थोरै घण्टाको दरले गर्दा पनि भयो भनेपछि मोर डेज लेस आवर भनेको 11/18 नै हुन्छ। अब हाम्रो गर्नुपर्ने के हो, 9 आवर छ यहाँ, यसलाई जस्ट यहाँ 9 राख्ने र नयाँ रेशियोलाई मल्टिप्लाई गरिदिने। 30/55 इन्टु 3/1 इन्टु 11/18 जस्ताको त्यस्तै मल्टिप्लाई गर्ने। यसबाट फाइन्ड गर्ने के काटिन्छ, 9 2 जा 18, 2 15 जा 30 अनि 11 55 5 3 15 भनेपछि इक्वल्स टु 9 आवर्स एन्सर आउँछ। यसको पनि आयो। 9 आवरमै यसरी काम गर्न सकिन्छ। 55 जना मान्छेले अर्को 3 गुणाको काम 18 दिन लगाएर 9 घण्टाको आवरले नि काम गर्यो भने काम सकाउन सक्छ त्यसले पनि। अब अर्को क्वेशन हेरौँ। इफ 200 men can make an embankment 5 miles long in 25 days. In how many days overtime है यहाँ क्वेशनलाई याद गर्ने। ओभरटाइम गर्दा 60 जना men work to finish an embankment in 2 miles long in 32 days, 12 hours being a day work. के भन्दैछ, 200 मान्छेले एउटा इम्बार्कमेन्ट जुन 500 माइल्स लङ छ त्यसलाई 25 दिनमा गर्न सक्छ, बनाउन सक्छ भने कति जना मान्छे लगाएर, हाउ मच ओभरटाइम पर डे, ओभरटाइम कति घण्टा गर्नुपर्छ 60 जना मान्छेले त्यही इम्बार्कमेन्ट जुन 2 माइल लङ छ त्यसलाई 32 दिनमा सकाउन लागि। कति घण्टाको दरले काम गर्दा,
12 आवर्स अ डे काम गर्दाखेरि 12 आवर अ डे काम गर्यो भने कति लगाउला भनेपछि दिएको कुरा के छ एउटा फाइन्ड गर्नुपर्ने के हो यहाँनिर आवर हैन मस्ट लङ इन 32 डेज हाउ मच ओभर टाइम ओभर टाइम भनेपछि ओभर टाइम लास्टमा निकाल्ने पहिला के निकाल्नु पर्यो आवर निकाल्नु पर्यो आवर निकालिसकेपछि दिएको आवरबाट घटाएर हामी ओभर टाइम निकाल्न सक्छौं भनेपछि हामीलाई पहिला दिएकोलाई एरेन्ज गर्ने कसरी एरेन्ज गर्ने त दिएको के छ पहिला म्यान दिएको छ त्यसपछि लेन्थ दिएको छ माइल्स भनेको लेन्थमा पर्छ लेन्थ त्यसपछि डेज दिएको छ हैन डेज त्यसपछि के छ त आवर्स 9 आवर्स भनेपछि तीनटैलाई एरेन्ज गरेर लेखौं कति जना मान्छे 200 जना मान्छेले कति मिटर लङ 5 मिटर लङ कति दिन लगाउँछ 25 डेज लगाउँछ गर्नको लागि यहाँ केही क्वेशनमा के भयो क्वेशनले यहाँ भन्दै छ हेर्नुस् त क्वेशनले फेरि हेर्नु भयो नि इफ 200 men can make an embarkment 5 meter long in 25 days how much overtime per day must 60 men work to finish an embarkment in 2 meter long in 32 days 12 hour being a day's work 12 घण्टाको कुरा गर्दैछ 12 घण्टा काम गरिरहेको थियो पहिले पनि हैन भनेपछि 12 घण्टा लाउनु पर्यो यहाँनिर आवर्स भनेको 12 अर्को आवर के छ फाइन गर्नुपर्ने छ डेज कति छ अर्को 32 दिन छ अनि लेन्थ कति छ 2 मिटर को छ अनि मेन कति छ 60 जना छ अब रिलेसन हेरौं 200 बाट के भइराछ 60 घटिराछ लेस म्यान 200 बाट 60 घट्नु भनेपछि घटिराछ अब मान्छे घट्नु भने आवर के हुनु बढ्नु मान्छे घट्नु आवर बढ्नु हैन मेन लेस म्यान हैन लेस म्यान के हुन्छ मोर आवर लेस म्यान मोर आवर भन्नुको अर्थ के लेस म्यान मोर आवर भन्नुको अर्थ दुईटा डिफरेन्ट छ भनेपछि 200/60 ठीक छ त्यसपछि अर्को के भइराछ 5 बाट के भइराछ फेरि घटिराछ भनेपछि लेस वर्क लेन्थ घटिराछ लेस वर्क मोर आवर यसमा पनि धेरै थोरै काम छ भने के हुन्छ कम समय लाग्छ लेस आवर हैन भनेपछि यो के भयो लेस वर्क लेस आवर ठीक छ थोरै काम थोरै घण्टा भनेपछि यो दुईटै बराबर छ भने के हुन्छ उल्टो हुन्छ 2/5 हुन्छ त्यस्तै अर्को के दिएको छ 25 बाट के भइराछ 32 भनेपछि इंक्रिज भइराछ मोर डेज रिक्वायर्ड के हुन्छ धेरै दिन छ भने लेस आवर रिक्वायर्ड हुन्छ भनेपछि यो उल्टो भयो भन्नुको अर्थ यो चाहिँ सेम लेखिन्छ 25/32 अब यसलाई 12 ले मल्टिप्लाई गर्दियौ 200/60 * 2/5 * 25/32 216 ले हुन्छ यो 5 ले हुन्छ यो 5 60 भनेको 5 1 जा 15 चौका 60 हैन 15 पछि कति भयो हेतेरीका 16 पंचे कति भयो 5 60 ले 5 1 जा 5 5 2 जा 10 12 पंचे 60 कहिले काहीँ यस्तो हुन्छ 12 ले 12 लाई काट्यो त्यसपछि 2 8 जा 2 100 जा आज मोदी आउँदैछ जनकपुर त्यही भएर हल्ला छ यहाँनिर केही छैन 2 अब 8 ले गर्दाखेरि कतिले जान्छ 8 ले जान्छ यो 12.5 हैन 12.5 आयो हाम्रो के आवर आयो यहाँबाट हामीलाई के भन्दैछ ओभर टाइम कति गरिरहेछ भनेपछि कति ओभर टाइम गर्यो त सकाउन लागि यो भनेपछि पहिला 12 घण्टामा गरिरहेको थियो 12.5 आवर आइरहेछ भनेपछि 12 घटाइदियो भने के हुन्छ 0.5 आवर भनेको के हो त ओभर टाइम हो यसबाट हामीले ओभर टाइम फाइन्ड गर्न सक्यौ हस्त भिडियो धेरै ठुलो भयो जस्तो छ अर्को भिडियो लिएर उपस्थित हुनेछु तपाईलाई लाइक सब्स्क्राइब कमेन्ट सजेस्ट अर्को क्वेशनहरु केही छ बुझ्नु भएको छैन भने कमेन्ट गर्न नभुल्नु होला धन्यवाद।